जनताले विश्वास गर्छ। त्यस अर्थमा मिडियाबाट प्रवाह हुने समाचारहरूलाई बडो जनताले प्राथमिकताका साथ हेर्ने बुझ्ने र त्यसै गरी जसरी पत्रिकाले लेखेको हुन्छ त्यसै गरी बुझ्ने हुनाले समाजको परिवर्तनको लागि र समाजको हितको लागि पत्रकार साथीहरूको निकै ठुलो भूमिका रहन्छ र सही सूचना प्रवाह गर्दाखेरि चाहिँ समाजमा सकारात्मक असर पर्ने हुनाले र कतिपय कुराहरूको सन्दर्भमा जे सूचना आउँछ त्यसलाई भेरिफाई गरेर खास गरी अपराधका सूचनाहरू र सामाजिक विकृतिका सूचनाहरूका सन्दर्भमा समाचार प्रवाह गर्दाखेरि प्रहरीको के हो त भर्सन भन्ने कुराको लिइदिँदाखेरि राम्रो हुन्थ्यो भन्ने हाम्रो अनुरोध हो र जिल्ला प्रहरी कार्यालयमा मैले कार्यभार सम्हालेदेखि अब जिल्लामा हुने आपराधिक गतिविधि के छन् सामाजिक विकृतिहरू के छन् र समाजका जल्ला बल्ला समस्या के छन् त्यसलाई चाहिँ समाधान गर्न सकिन्छ भनेर म आएदेखि नै मैले केही सूचनाहरू सङ्कलन गरेका थिएँ र त्यही सूचना सङ्कलन गर्ने क्रममा हाम्रा प्रहरीले जहिले पनि एन कानुन लागू गर्ने हो एन कानुनले निर्देशित गरेका कर्तव्यहरू पालना गर्ने हो र हामीले विभागीय रूपमा प्रहरीले लिएका नीति निर्देशनहरू छन् आइजिपी साहबका 10 प्राथमिकताहरू नयाँ हिसाब भइसकेपछि उहाँले तोकेका प्राथमिकताहरू छन् गृह मन्त्रालयले गृह सुधार कार्य प्रशासन कार्ययोजना 2075 भनेर 82 कार्ययोजना लागू गरेको छ सो कार्ययोजना विभागीय नीति निर्देशनहरू पर्याप्त छन् त्यसमा थप मैले कार्यक्रमहरू ल्याइरहनु पर्ने या त्यही कार्यक्रमहरू ल्याउनु पर्ने आवश्यकता छ ती कार्यक्रमहरूलाई पूर्ण रूपमा पालना गर्न सकियो भनेपछि नै ठुलो उपलब्धि शान्ति सुरक्षाको लागि हुन्छ र यहाँको सन्दर्भमा लोकल सन्दर्भमा कुरा गर्दाखेरि केही समस्याहरू लागु औषधका समस्या सामाजिक विकृतिका रूपमा रहेका जुवा अवैध मदिराको समस्या त्यसपछि लामो राजमार्ग भएको कारणले सवारी दुर्घटनाका चुनौतीहरू रहेका छन् ती चुनौतीहरूलाई सामना गर्नुपर्ने र ती अवस्थाहरूलाई ती समस्याहरूलाई समाधान गर्नेतिर जिल्ला प्रहरी कार्यालयको प्रयास रहनेछ र त्यसै क्रममा खास गरी अब गुन्डै भनेर गुन्डै त नभनौँ इजी मनी लिने त्यो इजी मनीलाई प्रयोग गरेर आफ्नो हित चिताउने व्यक्तित्वहरू र त्यसले शान्ति सुरक्षामा असर पार्ने कामहरू भएका घटनाहरू प्रशस्त रेकर्डमा देखिएका छन् ती मुद्दाहरू र फरार व्यक्तिहरूलाई पक्राउ गर्ने लागु औषध दुर्विसिने र कारोबारीहरूलाई पक्राउ गर्नलाई मैले आएपछि एउटा टिम गठन गरेको छु त्यो टिमले कार्य गरेर केही मान्छेहरू पक्राउ परिसकेका छन् जसमा अहिले हामीले अस्ति यो पक्राउ पनि गरेका छौँ जो चाहिँ यो कहिलेको घटना हो भनेपछि 11/9 म्याङ्ग्री गाउँपालिका सञ्जीव राई समेतलाई धारिलो हतियारको खुकुरी प्रहार गरेर भागेको मध्येको एकजना पक्राउ परेर मुद्दा चलिसकेका रहेछ अरू धेरैजना फरार रहेछन् त्यसमध्येको एकजना पक्राउ परेका छ उहाँहरू फरार रहेका सौरभ कायस्थ भनेर त्यति बेला नै त्यसको फोटोसहितको बिसिलमा रहेको 3 दाजुभाइ नै त्यसमा सम्बन्ध भएको भनेर त्यति बेला परेको रहेछ अब यो कतिपय अवस्थामा कस्तो हुन्छ भने धेरै मान्छेहरूको नाम लिने तर को हो भन्ने कुराहरू अब त्यति बेला यदि छानबिन गरेर अनुसन्धान सही भइदिएको भए त्यसो हुन्थ्यो तर चाहिँ मुद्दा दर्ता भएर सबै प्रतिवादीहरू कायम भइसकेको अवस्थामा ती सबै चाहिँ कानुनको दायरामा आउनुपर्छ र कसले कति अपराध गरेको छ भन्ने कुराहरू न्यायिक प्रक्रियाका कुरा हुन् त्यो अदालतले निर्धारण गर्ने हुँदाखेरि प्रक्रियाबाट छलेर कोही पनि बस्न पाउँदैन त्यो प्रक्रियामा जानै पर्छ भनेर ती फरार रहेकाहरूलाई पक्राउ गर्ने हामी अगाडि बढेका छौँ त्यसमा एकजना पक्राउ परेको छ त्यसै गरी एउटा मुद्दा नै पेन्डिङको रूपमा रहेको थियो यो ड्राइभ इन होटल एन्ड लजमा भित्र बिरेन भन्ने बिरेन गुरुङलाई धारिलो हतियारको खुकुरी प्रहार गरेर भागेका त्यो मुद्दामा कोही पनि पक्राउ नपरेर बसिरहेको अवस्था रहेछ त्यसको अब एकजना पक्राउ परेको छ ज्योति रोका भन्ने अरू थपलाई पनि खोजी गर्ने काम सुरु भएको छ अब त्यो पेन्डिङ रहेको मुद्दाको सुरुवात हुन्छ अब हामी म्याद थप गरेर अनुसन्धान गरेर प्रक्रिया अगाडि बढाउँछौँ त्यसै गरी एउटा खुकुरी लिएर हिँडेको छ क्यान्टे भन्ने मोहित गुरुङलाई खुकुरीसहित हिजो हामीले नियन्त्रणमा लिएका छौँ त्यसरी पनि कानुनी प्रक्रियामा अगाडि बढाउँछौँ
त्यसै गरी अर्को यो समस्याको रूपमा रहेको राति दुर्घटना हुने, दुर्घटना गरेर फरार भइदिने र सकेसम्म स्केप हौँ भन्ने स्थितिमा चाहिँ हुँदो रहेछ। अस्ति पनि 5 गते राति एक्सिडेन्ट गऱ्यो, त्यो ट्रक चाहिँ भागेर गयो अनि को हो भनेर पत्ता लगाउँदै जाँदाखेरि चाहिँ एउटा यो खैरेनी टारबाट भैरवा जाने वीरगञ्ज जाने गाडीले हानेर भागेछ अनि बाटोमा हामीले चेक पोइन्ट थाप्दाखेरि होइन म त खैरेनी टारबाट यताबाट आएको, म भैरवा जाने गाडी हो भनेर भागेछ। राति पछि भोलिपल्ट त्यो अनुसन्धान गर्दै जाँदाखेरि हेटौँडामा पक्राउ पऱ्यो, हेटौँडाबाट पक्राउ गरेर हामीले ल्याएर त्यो मान्छे मरिसकेको छ यहीँ यो दमौलीमै हो भरतपीको, त्यो उपचार हुँदा क्रममा पोखरा मुनि पार्कमा मृत्यु भएको छ उहाँको, त्यो मान्छेलाई उहाँ हेटौँडाबाट पक्राउ गरेर हामीले कानुन दायरामा ल्याएको छौँ। यो मैले अहिले रेफर गर्न किन खोजेको भनेपछि हामी कुनै पनि दुर्घटना होस्, दुर्घटना भएको अवस्थामा हामीले कानुन बमोजिम कारवाही गर्छौँ, त्यसको लागि पीडितले पाउने क्षतिपूर्ति कानुन सम्मत ढङ्गले विवेकपूर्ण रूपमा विवेकपूर्ण रूपमा उसले पाउँछ, सडकमा न्याय पाइँदैन, त्यस कारणले सडक बन्द नगर्न, सडक बन्द नहुन नगर्नमा मित्रहरूको सहयोग, सबै मान्छेको सहयोग, राजनीतिक दल नेताहरू जनप्रतिनिधिहरू सबैलाई सहयोग गर्न म अनुरोध गर्छु। किनभने यो केस रिफर गरेको भनेपछि मैले जुनसुकै जस्तो त्यसको बोलिदिने कोही